जिन्दगी त गाड हानिरहेछ, शब्द देखिरहेछ होइन, मेरो नाम जिन्दगी हो नि, जिन्दगी गाड हानिन्छ मैले हरू प्रगति गर्नु छ भने होइन केटा हो, गर्लफ्रेन्ड चाहिँ नबनाओ होइन, तिमीहरू चाहिँ के हेरेर केटीहरूले पनि बोयफ्रेन्ड नबनाओ, हामी जस्तो सिङ्गल भएर हिँड्नुपर्छ कि है, के बोले भाइ, अब के बोले, अनि तर मासु चाहिँ खानु हुँदैन साथीहरू होइन, त्यो पहिला चाहिँ खानुपर्छ, सालेको बम्से उडा दुङ्गा एक बार हातमै आ जाए तो, मासु काट्नु हुँदैन खानु चाहिँ हुन्छ, त्यो अब के अरे काट्ने चाहिँ पाप लाग्छ होइन, अब खानेलाई चाहिँ लाग्दैन किनकि पाप जति काट्ने पर्छ नि त, त्यो काट्नेले पराउँछ खानेले पराउँछ हो कि होइन, साथीले अब बबल पार्टी दिन्छु भनिरहेको छ होइन, त्यही भएर यहाँको अब त्यो मासु सासु त हामी खाँदैन किनकि हामी शाकाहारी होइन होइन, हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा, आई होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम बबल आराम छौँ होइन, अनि यो काठमाडौँको हावा धुलो होइन यस्तै यस्तै हो साथीहरू, अब के गर्नु क्यामेरा क्वालिटी एकदम बबाल भए पनि यो धुलोले गर्दा होइन हल्का रिङ रिङ टिङ रिङ देखाउँछ होइन, के छ हामी स्वागत छ हामी के छ त बबाल छ होला जिन्दगी बबाल जिन्दगीले गाड हानिरहेछ, सबै देखिरहेछ होइन, मेरो नाम जिन्दगी हो नि, जिन्दगी गाड हानि चाहिँ मैले तेरो होइन तेरो गाड हाने हो नि त, जिन्दगी मैले गाड हाने त, त्यही हो साथीहरू होइन, अब कति सुतिरहेको के यार, बिहान उठेर दौडिने गरेर हामी त दिउँसो दौडिरहेछ होइन, बिहान सुत्छौँ नि त, त्योहरूले हामीलाई बिर्स्या जस्तो लाग्छ होइन, अचेल त भ्युज पनि जाँदैन, कस्तो दिक्क लाग्छ यार, अब म भ्लग हाल्छु कि डेली भ्लग हाल्छु कि होइन, त्योहरू प्रगति गर्नु छ भने होइन केटा हो, गर्लफ्रेन्ड चाहिँ नबनाओ होइन, तिमीहरू चाहिँ के हेरेर केटीहरूले पनि बोयफ्रेन्ड नबनाओ, हामी जस्तो सिङ्गल भएर हिँड्नुपर्छ कि है, त्यही हो बब्बाल मजा आउँछ त्यसपछि होइन, अनि दारू खाए पनि होइन, रक्सी खाए पनि, र त्यस्तो खानु हुँदैन किनकि होइन हाम्रो स्वास्थ्यको लागि हानिकारक छ त्यो चिज होइन, जे गर्नु छ राम्रो गर्नु छ होइन, अब यहाँ यहाँनिर मेरो एउटा गाडी छ होइन, अब यहाँ म यहाँ गाडी चढेर जान्छु अब किनकि मेरो ड्राइभर पनि छ साइडमा होइन, के छ ड्राइभर के छ दादा सर, अब कति बेला सवारी हुनु, कुन चाहिँ गाडी हाम्रो, कस्तो कलरै बिर्सिरहेको यो कालो हो, चिटिङ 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 गर्दा है तु, ल यता साथीहरू हामी चाहिँ होइन तिनजना दाजुभाइ मिलेर टक्क एक ठाउँमा बसेर होइन आरामले गफ गऱ्यो होइन, एक दिन नभेट्दाखेरि तिन दिन के अरे एक हप्ता नभेट्दा जस्तो हुन्छ होइन साथीहरू, किनकि अब मैले हिजो पनि कुरा गरेको थिएँ नि त, अब एक दिन नभेट्दा एक हप्ता नभेट जस्तो हुन्छ, अबे जल्दी बोल कल सुबह पनवेल निकल, एक महिना किनकि नत्र पहिला हामी खतरा हाँसी रमाइलो यहाँ त्यो खतरा थियो कि त्यो टाइममा होइन, अब अहिले यस्तै हो, अब के गर्नु गाह्रो छ नि त, तर मासु चाहिँ खानुपर्छ होइन, आफैले काट्नु हुँदैन, खतरा मजा आउने कि त्यो सम्झिँदाखेरि, अनि तर मासु चाहिँ खानु हुँदैन साथीहरू होइन, त्यो पहिला चाहिँ खानुपर्छ, मासु काट्नु हुँदैन खानु चाहिँ हुन्छ, त्यो अब के अरे काट्ने चाहिँ पाप लाग्छ होइन, अब खानेलाई चाहिँ लाग्दैन किनकि पाप जति काट्ने पर्छ नि त, त्यो काट्नेले पराउँछ खानेले पराउँछ, त्यो साथीहरू हाम्रो चाहिँ होइन सानो मिटिङ थियो अनि त्यही भएर हल्का अब त्यहाँ मिटिङ सिटिङ मिटिङ भन्नाले नि अब यस्तो गफसाफ गरेर आइयो होइन, अहिले चाहिँ म एक्लै छु अब यता गइरहेको छु होइन, अब यो ठाउँमा नहिँडेको पनि धेरै भयो कि होइन साथीहरू, त्यही हो अब गाह्रो छ जिन्दगीमा केही गर्नु छ भने साथीहरू होइन, यसरी ल्याङथ्याङ ल्याङथ्याङ हिँड्नुपर्ने छ कि होइन, काम पनि छैन, काम पाउनलाई पनि गाह्रो छ काठमाडौँमा, अब काम पाएको भयो भने म यसरी हिँडिन्थ्यो होला, क्यामेरा समाति होइन ड्याङ ड्याङ हिँड्यो होइन यसरी हिँडिन्थ्यो होला, अब काम पनि छैन, ओहो छम्माहरू छम्माहरू अब जिस्काउ भने होइन गाह्रो छ, त्योहरू यो के अरे कुकुरलाई थाहा छ यो चाबेल चोक आउँछु म रोज, के बोल्यो भाइ, के बोल्यो के बोल्यो साथीहरू, त्यही हो आजको दिन चाहिँ यस्तै रहेछ होइन, अब केटाहरूलाई भेट्न दिन गयो कि होइन, अनि अब एकछिनपछि फेरि अब त्यो केटाहरूलाई भेट्न जाउँ भन्ने सोचिरहेको छु होइन, अब यो लुगासुगा खोलेर होइन, अनि यसो साथीहरूलाई भेट्न जानु पऱ्यो फेरि, अनि पहिलाको साथीहरू कि अब पहिल्यैदेखिको साथीहरू होइन तिनीहरूलाई भेटेर अनि यसो हल्का चिलमा बनाउनु पऱ्यो होइन, अब उतै गएर भेटाउन साथीहरू, त्यही भएर ल है त साथीहरू है त हामी चाहिँ होइन यहाँनिर नजिक आइसक्यो होइन, अनि अनि यस्तो भयो कि होइन साथीले अब
बबल पारिदिन्छु भनिरहेछ होइन, त्यही भएर यहाँको अब त्यो मासु सासु त हामी खाँदैन किनकि हामी शाकाहारी होइन होइन। साथी नजाउन, नजाउन साथी, नजाउन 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 नजाउन, राम्रो ल केटा राम्रो जाऊ ल, ओ बाई ल बाई बाई ल केटाहरू बाई ओ ल ए जानियो ल बाई ल ओइ बाई ल ल अब हामी पनि अर्कै गन्तव्यतिर लाग्छ है साथीहरू ल है त ल है त साथीहरू, म चाहिँ होइन रुम आइसकेँ अनि रुम आएर हल्का फ्रेस फ्रेस भएर होइन बसिसकेँ अब, किनकि आजको भ्लग कस्तो छ साथीहरू लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला होइन, आजको भ्लग मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु होला होइन। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग भ्लग होइन, अब धेरै दिनपछि म कमब्याक भएको छु नि त, अनि भ्लग त हान्नै पऱ्यो होइन, त्यस्तो राम्रो त नहोला भए पनि ठिकै छ, म अब योभन्दा पछिको चाहिँ राम्रो बनाउने कोसिस गर्छु। आजको लागि चाहिँ बाई बाई, सी यू अर्को भिडियोमा है त ल बाई।